Hello, Namaste. Welcome to the Best Preparation or YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay. In this video today, I'm going to talk about question tags. Okay? हेर्नुहोस् त क्वेशन ट्यागमा के हुन्छ यो दैनिक जीवनमा किन प्रयोग गरिन्छ भन्ने कुरा नै बुझ्नु छ अहिले चाहिँ पहिला क्वेशन ट्याग ठ्याक ठ्याक मिलाउन त सिकियो दैनिक जीवनमा यसको प्रयोग के हो त्यो कुरा सिक्न बाँकी छ जस्तो तिमी कलेज जान्छौ जाँदैनौ त जान्छौ नि भनेर खेरी खेरी सोध्छौ नि हामी अथवा त्यहाँ तिमीले चिनेको कोही छैन छ त छैन भनेपछि तिमीले त आफ्नो इन्तजाम आफै गर्नुपर्छ भन्दै बोलिराखेको हुन्छौ हामी अथवा कसैलाई केही लिएर आऊ भनेको छ भने यसो बाटा भेट भयो भने ल्यायौ नि ल्यायौ न त भन्दै हिँड्छौँ हामी यसैलाई क्वेशन ट्याग भनेर भनिन्छ अब ग्रामर पहिला हेरौं पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग हेर्नु त पोजिटिभ स्टेटमेन्ट छ भने नेगेटिभ ट्याग हुन्छ अरे नेगेटिभ स्टेटमेन्ट छ भने पोजिटिभ ट्याग हुन्छ अरे स्टेटमेन्ट भनेको यो अगाडिको जस्तो तिमी कलेज जान्छौ नि तिमी कलेज जान्छौ तिमी बिहान कलेज जान्छौ जाँदैनौ त जान्छौ भनेको चाहिँ पोजिटिभ भयो त्यसको ट्याग चाहिँ जाँदैनौ त भयो अथवा तिमी बिहान घरमा बस्दैनौ भनेपछि नेगेटिभ स्टेटमेन्ट हो नि तिमी बिहान घरमा बस्दैनौ बस्छौ त यसरी ठिक्क अपोजिट आउँदैछलाई छैन त भन्नु पर्यो आउँदै छैनलाई आउँदैछ त भन्नु पर्यो यसरी जे कुरा छ त्यसको पोजिटिभ भए नेगेटिभ ट्याग नेगेटिभ स्टेटमेन्ट भए पोजिटिभ ट्याग हुन्छ ग्रामरको रुल चाहिँ त्यो भयो अब 1 नम्बरबाट हेरौँ है सबै खाले सिकाएको छ त्यसकारण अन्त्यसम्म हेर्न नभुल्नु होला He's writing an essay. ऊ निबन्ध लेख्दैछ Isn't he? छैन त अब राम घर पेन्टिङ गर्दैछ छैन त छ यसरी कुराहरू बढ्छ He's writing an essay. Isn't he? ऊ निबन्ध लेख्दैछ छैन त भनेको चाहिँ लेख्दै छैन त भने जस्तै अर्थ लाग्छ जस्तै होइन लेख्दै नजोडे पनि लेख्दै छैन त भन्ने अर्थ लाग्छ अब यहाँ चाहिँ पोजिटिभ भयो नेगेटिभ आयो यहाँ हेर्नुहोस् है He isn't writing an essay. Is he? ऊ निबन्ध लेख्दै छैन छ त भनेको लेख्दै छ त भनेको हो
यसरी पोजिटिभ लाई नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्टलाई पोजिटिभ ट्याग है। अब यहाँनेरि अर्को हेरौँ। He has carried a bag. Hasn't he? उसले ब्याग बोकेको छ। छैन त? भनेको बोकेको छैन त? अथवा कहीँ जाँदा तपाईले कसैलाई ब्याग बोक्न लाउनु भएको थियो अनि चिया खान बसेका बेला तिमीले ब्याग त बोकेको छौ नि, छैन त भनेर सोध्नु पर्यो। You have carried the bag, haven't you? तिमीले त्यो ब्याग बोक्या छौ नि, छैन त भनेर खेरखार गरेको। त्यस्तै he has carried a bag, hasn't he? उसले ब्याग बोकेको छ, छैन त? He hasn't carried a bag, has he? उसले ब्याग बोकेको छैन, छ त? बोकेको छ त भनेर सोधेको हो। यहाँ पनि ग्रामरले त्यही भनिरहेको छ। पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग। ओके, अब हेर्नुहोस्। He sings a song, doesn't he? यो भन्दा पहिला ग्रामर हेर्नु पर्ने हो। ग्रामरमा हेर्नु त, if there is V5, if there is verb plus SES, यदि भर्बमा SES लागेको छ स्टेटमेन्टमा भने use does for tag question, ट्याग क्वेशनको लागि does प्रयोग गर। यहाँनेरि is छैन isn't बनाउनलाई, had छैन hasn't बनाउनलाई, was छैन wasn't बनाउनलाई, यस्तो बेला SES देख्ने बित्तिकै does लिएर आउने। He sings a song, doesn't he? ऊ गीत गाउँछ, गाउँदैन त? अनि he doesn't sing a song, does he? ऊ गीत गाउँदैन, गाउँछ त? हेर्नु है क्वेशन ट्यागको प्रयोग कति बुझ्नु भयो। यहाँनेरि he is भन्या भए त isn't he हुन्थ्यो, he has भनेको भए hasn't he हुन्थ्यो, तर त्यस्तो उस्तो केही छैन। एकैचोटी he sings a song, यहाँ s वाला भर्ब देख्ने बित्तिकै does लिएर आउने, doesn't he बनाइदिने। अब नौलो चीजहरु पनि हुन्छ है। जस्तै I'm your teacher, aren't I? म तपाईको शिक्षक हो, होइन त? होइन त भनेको। यो am को amont भन्ने शब्द हुँदैन, त्यसो हुँदा aren't बनाउने चलन छ। I'm your teacher, aren't I? म तपाईको शिक्षक हुँ, होइन त? तर I'm not your teacher, am I? म तपाईको शिक्षक होइन, हुँ त? हेर्नु त, I'm not भनेको बेला चाहिँ am I हुँदो रहेछ, तर I'm भनेको बेला चाहिँ aren't I बनाउनु पर्ने रहेछ। ग्रामरले के भन्छ? If there is am in the statement, use are for tag भनेको नेगेटिभ ट्यागमा चाहिँ are प्रयोग गरिन्छ। I'm going, aren't I हुने भयो। I'm teaching you, aren't I? म तपाईहरुलाई पढाउँदै छु, छैन त? ओके,
दे हेल्प अस, डोन्ट दे, कहाँबाट डोन्ट आयो, ग्रामर हेर्नु पर्यो। इफ देयर इज verb 1 इन द स्टेटमेन्ट, यदि स्टेटमेन्टमा verb 1 छ भने यूज डू फर ट्याग क्वेश्चन, ट्याग क्वेश्चनको लागि डू प्रयोग गर भनेपछि दे हेल्प अस भन्दा यहाँ verb 1 आयो। डोन्ट दे, तिनीहरूले हामीलाई सहयोग गर्छन्, गर्दैनन् त, दे डोन्ट हेल्प अस, डू दे, तिनीहरूले हामीलाई सहयोग गर्दैनन्, गर्छन् त बनाइएको छ। अब फेरि यहाँ लर्न्ड आयो, LEARNED, लर्न्ड, LEARNT लर्न्ड पनि हुन्छ, LEARNED लर्न्ड पनि हुन्छ। ओके, इफ देयर इज V2 इन द स्टेटमेन्ट, स्टेटमेन्टमा V2 छ भने यूज डिड फर ट्याग क्वेश्चन, डिडको प्रयोग गर भनेको रहेछ। ही लर्न्ड इंग्लिश, डिडन्ट ही, उसले अंग्रेजी सिक्यो, सिकेन त, he didn't learn English, did he, उसले अंग्रेजी सिकेन, सिक्यो त भन्नु पर्यो। ओके, राम पोखरा गएन, गयो त भनेपछि राम पोखरा गएन, गयो त भन्नु पर्यो नि। राम didn't go to पोखरा, did he, गयो त, यसरी प्रयोग गरिन्छ। अब अर्को आयो फेरि have to वाला, have मात्रै हुँदा त haven't गर्न पाइन्छ, यो have to प्लस verb 1 हुँदा के गर्ने होला, ग्रामरमा पढौं। इफ देयर इज have to प्लस V1 इन द स्टेटमेन्ट यूज डू फर ट्याग क्वेश्चन, have to प्लस V1 भनेको यो सबै यहाँदेखि यहाँसम्म, यो सबै चाहिँ V1 हो। V1 भयो भने डू ल्याउने। दे have to pay the bill, don't they, तिनीहरूले बिल तिर्नु पर्छ, पर्दैन त, तिर्नु पर्दैन त भने जस्तै हो। दे डोन्ट have to pay the bill, do they, तिनीहरूले बिल तिर्नु पर्दैन, पर्छ त। अब has to को कुरा गरौं। he has to write the application, यो has to छ, has मात्रै थियो भने hasn't भइहाल्थ्यो, तर has to छ। त्यसो हुँदा ग्रामरले के भन्छ, इफ देयर इज has to प्लस verb 1 इन द स्टेटमेन्ट, स्टेटमेन्टमा has to प्लस verb 1 छ भने यूज डज फर ट्याग क्वेश्चन, ट्याग क्वेश्चनको लागि डज प्रयोग गर भनेपछि he has to write the application, doesn't he, उसले निवेदन लेख्नु पर्छ, पर्दैन त। he doesn't have to write the application, does he, उसले निवेदन लेख्नु पर्दैन, पर्छ त। यस्तो हुन्छ। अनि यसपछि अब यसपछि हेर्नु है, छुटेका कुराहरू म भन्छु हेर्नुहोस्, जस्तो close the window, close the window, हेर्नु है,
क्लोज द विन्डो। यो क्लोज द विन्डो को क्वेसन ट्याग विल यु हुन्छ। किन विल यु हुन्छ? यसको विल यु हुन्छ, WILL है। ओके, क्लोज द विन्डो विल यु। किन विल यु हुन्छ भन्दा यसरी इम्पेरेटिभ सेन्टेन्स छ, अर्डर रिक्वेस्ट छ भने विल यु लाग्छ। क्लोज द विन्डोमा विल यु हुनुको कारण चाहिँ त्यो भयो। अथवा सिधै जान्नलाई अगाडि भगवान छ भने विल यु हुन्छ। अर्को छुटेको कुरा यहाँ छुटेछ, लेट्स गो। shall we हुन्छ। किनभने लेट्स बाट सुरु हुने सेन्टेन्सहरुको क्वेसन ट्याग shall we हुन्छ। If the sentence starts from let's, shall we is the question tag. Okay? अनि यिनीहरु नै हो छुटेको। had to छ भने did प्रयोग गर्ने। यति कुरा भयो भने तपाईले क्वेसन ट्याग मजाले प्रयोग गर्न सक्ने हुनुहुन्छ। अब होमवर्क, write the question tag. He was taking a picture को क्वेसन ट्याग के हुन्छ? They have to help her को क्वेसन ट्याग के हुन्छ? यो दुईटा तपाईले गर्नुपर्ने हुन्छ। ओके, क्वेसन ट्याग को बारेमा त राम्रैसँग बुझ्नु भयो होला। फेरि हेर्नुहोस् बुझ्नु भएन भने र यो अलिकति लेख्न छुटेकोले कचाककुचुक भयो होला, त्यसमा पनि sorry for the inconvenience because of the missed topic, missed lessons. Okay, thanks for watching this video. Have a nice day. Bye bye.